त यसमा हामीले के गरेका थियौं भने पुट x इक्वल्स टु 0 पुट गर्यो भने त y इक्वल्स टु f अफ x भनेको y हो त यहाँ 3 इन्टु कति भयो 0 प्लस 2 त्यही भएर यसलाई सोल्भ गर्यो भने 2 हुन्छ फेरि चाहिँ के गर्यो भने पुट x इक्वल्स टु 1 गर्यो भने त यहाँ 3x प्लस 2 हो अब x को प्लेसमा तिमी 1 गर र 2 गर्यो भने कति हुन्छ 5 हुन्छ अर्थात यहाँ चाहिँ हामीले के भयो भने 0 2 र 1 5 अब यसलाई तिमी प्लट गर्दाखेरि 0 2 भनेको 0 भनेको x एक्सिस हो 2 भनेको y एक्सिस हो त 0 2 भनेको यसमा 0 मा यहाँ आयो है अब त्यसपछि 1 र 5 1 भनेको x एक्सिसमा 1 मा जान्छौ अनि 5 भनेको यहाँ आउँछ हो यसमा है अब यो र योलाई तिमी के गर्यो भने तान एउटा लिएर मैले यहाँ यो चाहिँ यहाँबाट यहाँ के गरेलाई जोइन गर अब तिमीलाई लामो गरे पनि हुन्छ मैले यति जति लामो गर्दिए ठीक छ यो जुन अहिले लाइन बने नि यो लाइन के हो त भन्दाखेरि यो y इक्वल्स टु 3x प्लस कति हो रे 2 यो अर्थात तिमीहरुले के बुझ्ने हो भने नि कि जुन लिनियर फंक्सन जुन हुन्छ यो चाहिँ हामी कुरा गर्दै छौं लिनियर फंक्सनको है यो चाहिँ लिनियर फंक्सन त लिनियर फंक्सन जहिले पनि ध्यान दिने लिनियर फंक्सनको ग्राफ चाहिँ के हुन्छ सोज द स्ट्रेट लाइन फेरि यो लिनियर फंक्सन x एक्सिस र y एक्सिस बोथलाई के गर्छ इन्टरसेक्ट गर्छ जहिले पनि ध्यान दिने है क्लियर भएको छैन क्लियर भयो यो मलाई लाग्छ क्लियर भइसक्यो होला अब चाहिँ अर्को आउ कन्स्ट्यान्ट फंक्सनको मैले कुरा गर्दै थिए यो पनि ग्राफमा देखाउन तिमीलाई अघि नै देखेन कन्स्ट्यान्ट फंक्सन ठीक छ कन्स्ट्यान्ट फंक्सन अब कन्स्ट्यान्ट फंक्सनको मैले एउटा हामीसँग डेफिनिसन नै छ f of x equals to mx plus c छ भने m के हुन्छ 0 हुन्छ जब m को प्लेसमा तिमी 0 भ्यालु पुट गर्ने बित्तिकै नि त के हुन्छ त f of x equals to c हुन्छ त c भनेको कन्स्ट्यान्ट बुझ्ने है c के हो त कन्स्ट्यान्ट मिन्स के हुन्छ के बुझ्ने कुनै एउटा नम्बर बुझ्ने है अर्थात यहाँ के भयो त हामी c को ठाउँमा एकचोटी 1 राख्ने बित्तिकै f of x equals to y भने y equals to 1 भयो त्यसलाई कोअर्डिनेटको फर्ममा लेख्यो भने 0 1 हुन्छ f of x equals to 2 भयो भने f of x लाई तिमी y को फर्ममा लेख्यो भने y equals to 2 हुन्छ अर्थात 0 2 कोअर्डिनेटको फर्ममा हुन्छ f of x equals to 3 छ भने y equals to कति भयो 3 भयो 0 कमा कति हुन्छ त 3 कोअर्डिनेटको फर्ममा अब यसलाई ग्राफमा प्लट गर जस्तो 0 1 को तिमी हेर्ने यहाँ हुन्छ यो अब 0 2 को ग्राफ गर्यो भने कति हुन्छ यहाँ हुन्छ त यसलाई हामी कन्स्ट्यान्ट फंक्सन एउटा मात्रै हामी लिनु पर्छ है यहाँ मैले धेरै लिए यो धेरै एक्जाम्पल यसको लिनु पर्दैन यसमा चाहिँ हामीले एउटा लिए हामीलाई पुग्छ ग्राफ धेरै पर्दैन यसमा एउटा फंक्सन हामीलाई लिए पुग्छ एउटा मात्रै लिए हामीले पुग्छ धेरै लिनु पर्दैन अब हेर्ने एउटा चाहिँ लिन मात्रै पुग्छ भने किनभने हामीले यसको कोअर्डिनेट के भयो भने c को प्लेसमा मैले के राखे 1 राखे है यस्तो मान कुनै एउटा फंक्सन हो यस्तो टाइपको तिमीलाई कुनै फंक्सन भयो के फंक्सन भयो f of x equals to के भयो रे 1 है त यस्तो भयो एउटा कुनै फंक्सन भयो त अब x को प्लेसमा तिमी के गर्यो भने नि x को प्लेसमा तिमी 1 राख्यो भने त 1 नै हुन्छ है अर्थात के भयो त भन्दाखेरि यो चाहिँ x को प्लेसमा तिमी 1 राख्यो भने के भयो 1 नै भयो फेरि तिमी यदि 2 राख्यो भने त पनि के हुन्छ 2 नै हुन्छ किनभने कन्स्ट्यान्ट फंक्सन हो 3 राख्यो भने त पनि के हुन्छ सरी यो चाहिँ हैन नि 1 नै हुन्छ है यहाँ त यो यसमा चाहिँ के हुन्छ रे 1 नै हुन्छ यहाँनिर यो 1 हुन्छ त्यसपछि यदि तिमी 3 राखे पनि के हुन्छ 1 नै हुन्छ किनभने हाम्रो फंक्सन के हो f of x equals to 1 छ नि त x को प्लेसमा तिमी 1 राखे 1 नै हुन्छ x को प्लेसमा तिमी 2 राखे 1 नै हुन्छ फेरि 3 राखे 1 नै हुन्छ अर्थात यो कस्तो टाइपको फंक्सन भन्ने भयो भने तिमी यसलाई अर्डर पेयर को फर्ममा लेख्यो भने यहाँनिर 1 राख्यो भने 1 भयो त्यसले 1, 1 फेरि 2 राख्यो भने 1 भयो भने 2, 1 अनि त्यसैगरी 3 राख्यो भने 3, 1 यसरी के भयो त एउटा फर्म बन्यो कोअर्डिनेटको फर्म बन्यो अर्थात भन्नु अर्डर पेयरको फर्म बन्यो अब यो अर्डर पेयर जुन बन्यो 1, 1, 2, 1 र 3, 1 यसलाई तिमी ग्राफमा प्लट गर्न सक्छौ जस्तो 1, 1 भनेको त यो भइहाल्यो त्यसैगरी 2, 1 भनेको यो भइहाल्यो 3, 1 भनेको यो भइहाल्यो हो यो नि के हो त भन्दाखेरि तिमी देखिरा छौ
यो जुन लाइनहरु देखिरहेको छ यसरी लाइन जुन एउटा ड्रा गर्छ हामी गर्न गइरहेको छु यस्तो टाइपको लाइन जुन भयो यो यस्तो टाइपको यदि लाइन यो यसलाई चाहिँ कलर चेन्जै गरेर राखौं है यो अलिकति त्यति राम्रो भएन हो कलर यसलाई मैले चेन्ज गरेर राख्दैछु ब्ल्याक कलर राखौं अलिकति देखिन्छ राम्रोसँग ल यसरी के भयो भने जुन यो लाइन तिमी देखिरहेको छौ यो दिस लाइन सोज f of x equals right f of x equals to 1 या यसलाई y equals to तिमी के बुझ 1 बुझ यसको यो चाहिँ भयो यस्तो टाइपको यदि तिमीले कहीं ग्राफ देख्छौ भने दैट इज कॉल्ड कांस्टेंट फंक्शन एनी क्वेशन हेलो नो सर छैन क्लियर छ है यस सर ल ल ठीक छ अब चाहिँ अर्को हामी छौं यहाँ यसमा थियौं के थियो भने अघिको यहाँ चाहिँ हामीले लिनियर फंक्शनको डेफिनेसनहरु कुरा गरिरहेका थियौं यो हामीले कांस्टेंट फंक्शनको पनि डेफिनेसन गरेर यो ग्राफ पुरा हेर्ने है मैले यहाँ अघिले तिमीले बताएको f of x equals to c छ त मान यहाँ चाहिँ c को प्लेसमा तिमी के राख्यौ 4 राख्यौ यहाँ ध्यान दिने है दुईटा कुराहरु अनि त्यसपछि के भयो मान तिमीले x को प्लेसमा तिमी 1 राख्यौ है अनि त्यसै गरी x को प्लेसमा तिमी 2 राख्यौ त 4 चेन्ज हुँदैन किनभने 4 तिमीलाई कहिले पनि चेन्ज हुँदैन अनि तिमीलाई यहाँ 3 4 हुन्छ त्यसै गरी यहाँ चाहिँ तिमीलाई यसरी अर्डर पेयरको फर्ममा लेख्यो भने यस्तो हुन्छ यसलाई तिमी यदि मानौ म्यापिङ डायग्राम यदि मानौ फंक्शनको म्यापिङ डायग्रामबाट तिमीले बनाउन चाह्यो भने नि यसको यसरी फंक्शनको यहाँबाट यो चाहिँ फंक्शन तिमीलाई अहिले के भयो f हो त यसमा चाहिँ 4 मात्रै रेन्ज तिम्रो 4 मात्रै हो र डोमेन के हो त 1 2 3 यो सब डोमेन है यसरी के हो भने यो सब तिमीलाई डोमेन हो तिमी यसरी हेर यो सब अल डोमेन ठीक छ बुझिरा छौ हो यस्तो टाइपको फंक्शन छ भने त्यसलाई हामी के भन्छौं रे कांस्टेंट फंक्शन भन्छौं ठीक छ यसको ग्राफ तिमी देखिरहेछौ यस्तो टाइपको हुन्छ यो ग्राफ हुन्छ यो y = 4 थियो नि यस्तो टाइपको ल अब अर्को आउ लिनियर फंक्शन अब लिनियर फंक्शन अघि नै कुरा गरिसक्यो तिमीले f of x = x हुन सक्छ यो पनि लिनियर फंक्शन यसको ग्राफ के हुन्छ यसरी स्ट्रेट लाइनमा हुन्छ र अर्को यसपछि हुन्छ एउटा एब्सोल्युट भ्यालु फंक्शन हुन्छ जुन चाहिँ f of x = मोडुलस अफ x यस्तो टाइपको फंक्शन हुन्छ यस्तो यसलाई एब्सोल्युट भ्यालु फंक्शन भन्छौं तिमीलाई यो मोडुलसमा हुन्छ त्यसको ग्राफ के हुन्छ भने यस्तो टाइप हुन्छ यसको पनि हामी ग्राफ कुरा गरौँला यो हामी यसको नगर्ने हैन यसको पनि हामी ग्राफ बनाउँछौं यो एब्सोल्युट भ्यालु फंक्शनको र अर्को हुन्छ त्यो एब्सोल्युट भ्यालु फंक्शन पछि हामी कुरा गर्छौं एउटा हुन्छ आइडेन्टिटी फंक्शन यसको डेफिनेसन बुझौं अ फंक्शन अफ द फर्म f of x = mx + c वेयर यो ऋतिकाले के भन्न खोजिरहेछ एनोटेसन किन गरेको नानी ल आइडेन्टिटी फंक्शन a function of the form f of x = mx + c where m = 1 and c = 0 is called identity function हेर्ने आइडेन्टिटी फंक्शनमा यदि f of x = mx + c छ भने तिमी चाहिँ यहाँ m को प्लेसमा तिमी के गर्छौ 1 राख्छौ र c को प्लेसमा के राख्छौ रे 0 राख्छौ यहाँ 1 राख्छौ र 0 राख्छौ यो फंक्शन कस्तो फंक्शन हुन्छ त m को प्लेसमा तिमी 1 राख्ने बित्तिकै 1 into x भनेको x भइहाल्छ c को ठाउँमा तिमी 0 राख्यो भने के हुन्छ अर्थात f of x यहाँ ध्यान दिने यो f of x = x हुनु वा y = x हुनु एउटै कुरा हो र यस्तो टाइपको यदि फंक्शन तिमी कहीं देख्छौ भने दैट इज कॉल्ड आइडेन्टिटी फंक्शन है आइडेन्टिटी फंक्शन मतलब तिमी फंक्शनमा जे राख्छौ त्यही निस्किने हो अर्थात तिमीले यसलाई हामी यस्तो टाइपको पनि बुझ्न सक्छौ यहाँनिर जसरी तिमी x को प्लेसमा यदि 1 राख्यौ भने 1 नै निस्किन्छ तिमी 2 राख्यौ भने 2 नै निस्किन्छ तिमीले 3 राख्यौ भने 3 नै निस्किन्छ अर्थात यस्तो टाइपको के भयो त यसको अर्डर पेयरमा हामीले अर्डर पेयर फर्ममा लेख्यौ भने 1, 1 अनि 2, 2 र 3, 3 यस्तो हुन्छ है अब तिमी यसलाई ग्राफ रूपमा प्लट गर्यो भने एउटा ग्राफमा मान्छेको मैले एउटा यही नि ग्राफ बनाइदिए x डैश y र y डैश ठीक छ अब यसमा चाहिँ तिमीलाई के गर्नु छ भने हामीलाई चाहिँ 1 2 3
1 2 3 यहाँ 1 2 3 अब यसमा चाहिँ 1 1 पुट गर्नु छ भने तिमी यहाँ गर्छौ 2 2 गर्नु छ भने यहाँ गर्छौ र 3 3 गर्नु छ भने यहाँ गर्छौ र यसलाई के गर्छौ भने तिमीले यसरी चाहिँ के गर्छौ भने लाइन तान्दै स्केलले तान्ने अब यहाँनिर म डाइरेक्टली यसरी तान्दिए यो जुन लाइन बन्यो यो लाइन के हो त भन्दाखेरि तिमीलाई y इक्वल्स टु x हो र तिमीलाई थाहै छ यो y इक्वल्स टु x के छ भने यस्तो टाइपको लाइन जुन छ अलवेज पासेस थ्रु द ओरिजिन यो ओरिजिनबाट पास हुन्छ है यो चाहिँ के हो त आइडेन्टिटी फंक्सन तिमीले ध्यान दिने आइडेन्टिटी फंक्सन के हुन्छ रे ओरिजिनबाट पास हुन्छ यस ग्राफ केबाट पास हुन्छ ओरिजिनबाट तिमीले अहिलेसम्म तीनटा फंक्सनको ग्राफ देखिसक्यौ लिनियर फंक्सनको है आइडेन्टिटी फंक्सनको र एउटा कन्स्टेन्ट फंक्सनको यो ग्राफहरु चिन्न सक्नुपर्छ अब एब्सोल्युट भ्यालु फंक्सनको पनि देखाएको छौ अब आऊ क्वाड्रेटिक फंक्सन तिमीहरुले त 10 क्लासमा पनि पढाएको छु यो भन्दा पहिला क्वाड्रेटिक फंक्सन के हो भने अ फंक्सन अफ द फर्म f of x equals to ax square plus bx plus c where a is not equals to 0 ध्यान दिने यो a चाहिँ के छ भने 0 हुनु भएन र b र c के हो त कन्स्टेन्ट हो where a is not equals to 0 and यहाँ कमा लेखेर तिमी लेख्न सक्छौ b and c are constant हुन त त्यहाँ abc बोथ हो abc and abc are constant भनेर यो कन्स्टेन्ट हो जहाँ ac के हो त 0 हुनु भएन त के हो त यस्तो टाइपको यदि यस्तो टाइपको फंक्सनको फर्म कस्तो टाइपको फंक्सनको फर्म f of x equals to ax square plus bx plus c छ भने यस्तो टाइपको फंक्सनको फर्म छ भने त्यसलाई हामी के भन्छौं क्वाड्रेटिक फंक्सन भन्छौं त्यसलाई एक्जाम्पल हेर a को प्लेसमा तिमी 2 राख्यौ भने 2x स्क्वायर हुन्छ b को प्लेसमा तिमी 3 राख्यौ भने 3x हुन्छ र c को प्लेसमा -2 राख्यौ भने के हुन्छ अर्थात f of x equals to 2x square plus 3x minus 2 र f of x equals to x square यस्तो टाइप हुन्छ अब तिमीलाई थाहा छ f of x भनेको y तिमी यस्तो y लेख्न सक्छौ त 2x square plus 3x minus 2 र f of x भने y equals to x square हुन्छ अर्थात यस्तो टाइपको तिमीले फंक्सन देख्यौ भने त्यसलाई हामी के भन्छौ रे क्वाड्रेटिक फंक्सन भन्छौ क्वाड्रेटिक फंक्सनको अर्को हामीले चिन्ने तरिका यो पनि छ के तरिका छ भने नि यसको पावरमा है यो पावर जहिले पनि यसको हाईएस्ट जुन पावर छ नि हाईएस्ट डिग्री यो कुनै पनि भनौं न एक्सप्रेसनको हाईएस्ट जुन डिग्री हो 2 हुन्छ जसको यसको पावर हेर 2 छ कि छैन हेर यो 2 डिग्री को भनौं न कुनै एक्सप्रेसन हुन्छ यो हेर 2 डिग्री को यसको 2 डिग्री को कुनै माने हाईएस्ट पावर यदि हाईएस्ट डिग्री भनौं न हाईएस्ट डिग्री यदि 2 छ भने त्यस्तो टाइपको फंक्सनलाई हामी के भन्छौं रे क्वाड्रेटिक फंक्सन भन्छौं ठीक छ अब त्यस्तै गरी क्वाड्रेटिक फंक्सनलाई हामी यस ग्राफ अफ क्वाड्रेटिक फंक्सनको ग्राफ तिमीहरुले 10 क्लासमा पनि ग्राफ ड्रा गरेका छौ र यहाँ पनि तिमी देख्न सक्छौ यदि ग्राफ दुई किसिमको हुन्छ एउटा यदि यो a को भ्यालु है यो a को जुन भ्यालु छ नि पोजिटिभ भएमा ग्राफ के हुन्छ अपवर्ड हुन्छ र a को भ्यालु यदि यो a माइनस नेगेटिभमा आयो भने माइनस नेगेटिभ हो यदि f of x equals to x square plus bx plus c छ भने नि है यो a को भ्यालु यदि पोजिटिभ भएमा पोजिटिभ भनेको बुझ्छौ प्लस a को मतलब भ्यालु भयो जस्तो a को भ्यालु तिमी +2 +3 +1 हैन यसरी राख्यो भने त्यस्तो टाइपको तिमीलाई के हुन्छ भने यो क्वाड्रेटिक फंक्सनको यसलाई चाहिँ हामी के गर्छौं भने अपवर्ड ग्राफ बन्छ है यसरी के ग्राफ बन्छ अपवर्ड ग्राफ बन्छ यदि a को भ्यालु तिमीले माइनस मा राख्नु भने माइनस भनेको a को भ्यालु माइनस भनेको मतलब -1 -2 -3 -4 भयो भने यस्तो के हुन्छ रे डाउनवर्ड ग्राफ बन्छ है यो चाहिँ ध्यान दिने यो चाहिँ यसलाई हामी के भन्छौं पाराबोला भन्छौं पाराबोलाको तिमीहरुलाई यो डिटेल पढिसकेका छौ ग्राफ पनि स्केच गर्न तिमीहरुलाई आउँछ त्यस्तै गरी यहाँनिर अब सब मैले यहाँ चाहिँ यो पारा जुन क्वाड्रेटिक फंक्सन हो यसको दुईटा जुन तिमीहरुले इक्वेसन देखाएको थियौ यसमा चाहिँ के हुन्छ भने जेनरल टाइपको जुन इक्वेसन हुन्छ त्यसलाई प्यारेन्ट इक्वेसन भन्छौं यो चाहिँ यसलाई हामी प्योर क्वाड्रेटिक फंक्सन भन्छौं यस्तो टाइपको इक्वेसन छ भने यसको चाहिँ पाराबोलाको फंक्सन के हुन्छ भने नि यो पहिलो चाहिँ हामीले यसमा लियो भने है यो यसमा एक्स एक्सिसमा यदि मानौ तिमीले यसरी ग्राफ यसलाई बुझ्यौ भने
यसलाई मैले यसरी तिमीलाई यता छेउमा पनि क्लियर गर्न सक्छु ल x अनम्युट गर न है यसरी चाहिँ के भयो भने तिमीलाई यहाँ चाहिँ 0 र यसरी y = x स्क्वायर छ भने यस्तो टाइपको तिमीलाई यहाँ प्लस हो यहाँ चाहिँ के लाग्छ प्लस x स्क्वायर हो भने यस्तो टाइपको के हुन्छ भने यसको ग्राफ यस्तो बन्छ y = x स्क्वायर किनभने यसको जुन भर्टेक्स छ नि ओरिजिनबाट पास हुन्छ है तर के हुन्छ भने पाराबोलाको इक्वेसन जहिले पनि जेनरल इक्वेसन के हुन्छ पाराबोलाको y = a टाइम्स x - s होल स्क्वायर प्लस के हुन्छ यो पाराबोलाको है जेनरल इक्वेसन र यसको डोमेन के हुन्छ भने अल रियल नम्बर हुन्छ भने रेन्ज के हुन्छ भने y यो जुन y इज ग्रेटर देन अर इक्वल टु के हुन्छ y इज ग्रेटर देन लेस देन अर इक्वल टु के हुन्छ डिपेन्डिङ अन इफ a इज पोजिटिभ अर नेगेटिभ अब a को भ्यालु पोजिटिभ अर नेगेटिभ हुँदाखेरि त्यसको रेन्जमा के हुन्छ डिपेन्ड गर्छ यो चाहिँ क्वाड्रेटिक फंक्सनको लागि त डिटेल कुरा गरिरहेछौँ हामीले अघिकै कुरा हामीले फेरि यहाँ दोहोर्यायौँ के दोहोर्यायौँ भने नि जसरी जहिले पनि तिमीले के ध्यान दिने क्वाड्रेटिक फंक्सन यदि पोजिटिभ छ भने a को भ्यालु पोजिटिभ है जसरी हामीले यहाँ y = ax² प्लस bx प्लस c छ भने यो a को भ्यालु अर्थात् a जुन छ पोजिटिभ हो भने यहाँ देखिरहेछौँ मासतिर अपवार्डमा गइरहेको छ यदि यो a को भ्यालु यदि नेगेटिभ भएमा के भएमा रे नेगेटिभ भएमा अर्थात् 0 भन्दा सानो भ्यालु भएमा के हुन्छ डाउनवर्ड तलतिर यस्तो देखिरहेको सबै ग्राफ बनेको छ तिमी हेर्न सक्छौ यस्तो टाइपको र यो अघिकै पाराबोलाको कुराहरु गर्यो पाराबोलामा नै हामी चाहिँ के गर्छौं भने यो जुन प्वाइन्ट हुन्छ यहाँ यो प्वाइन्टलाई हामी के भन्छौं भने यो प्वाइन्ट यसलाई हामी के भन्छौं भर्टेक्स भन्छौं यहाँ तिमी देख्न सक्छौ यो चाहिँ डाउनवर्ड ग्राफ हो भने यो चाहिँ के हो त अपवर्ड ग्राफ हो यसरी चाहिँ यो पाराबोलाको हामी द ग्राफ अफ क्वाड्रेटिक फंक्सन इज पाराबोला यो तिमीलाई थाहा छ अ पाराबोला क्यान ओपन अप अर डाउन द टर्निङ पोइन्ट इज कल्ड द भर्टेक्स जुन टर्निङ पोइन्ट हुन्छ नि कुनै पनि पाराबोलाको ओपन र मतलब जुन भनौं न अपवार्ड र डाउनवार्ड हुन्छ त्यसको टर्निङ पोइन्ट हुन्छ त्यसलाई हामी के भन्छौं भर्टेक्स भन्छौं यो चाहिँ त्यही हो जसरी यसमा अर्को पनि कुरा चाहिँ हामीले अलिकति यो लास्टमा हामी एउटा छलफल के गरिहालौं भने नि जुन यो पाराबोलाबाट हामी टर्निङ पोइन्ट हुन्छ यसलाई के भन्छौं भर्टेक्स भन्छौं र यो x एक्सिस हो x डैश अनि यो के हो y हो र यो के हो y डैश त यसरी चाहिँ के हुन्छ भने x एक्सिसमा यदि पाराबोला यसरी काटेको छ भने यहाँ देख्न सक्छौं यहाँ रेडले देखिरहेछौं यहाँ पनि देखिरहेछौं यसलाई x इन्टरसेप्ट भन्छौं है यही हामीहरुको x इन्टरसेप्टको सल्युसन निकाल्दाखेरि x को भ्यालु निकाल्दाखेरि नि हो यही हामी निकाल्छौं र अर्को चाहिँ के हुन्छ भने जब त्यो पाराबोलाको भर्टेक्स हुन्छ नि जुन y एक्सिस को तिमी देखिरहेछौ यो प्यारलल हो यसलाई चाहिँ ठीक यसलाई चाहिँ सिमेट्री भन्छौं एक्सिस सब के भन्छौं रे सिमेट्री यहाँ देख्छौ एक्सिस सबैलाई के भनिन्छ सिमेट्री भन्छौं र y एक्सिस मा यहाँ इन्टरसेप्ट गर्यो त्यसलाई हामी के भन्छौं y इन्टरसेप्ट भन्छौं यो चाहिँ क्वाड्रेटिक फंक्सनको कुरा रह्यो यो पनि क्वाड्रेटिक फंक्सन कस्तो बेलामा के हुन्छ भने सल्युसन हुन्छ कस्तो बेलामा के हुन्छ सल्युसन हुँदैन जस्तो क्वाड्रेटिक फंक्सन तिमीलाई x एक्सिस मा जसरी हेर्ने x एक्सिस मा यो प्वाइन्टमा काट्यो भने एउटा सल्युसन भयो यसमा x एक्सिस = 1 भनौं न एउटा प्वाइन्टमा काटेको हुनाले सपोज गरे यसमा चाहिँ मानौ अब मैले यहाँ 0 या 1 यसलाई 2 राखे त्यसको कोअर्डिनेट कति हुन्छ त 2 0 हुन्छ अर्थात् x को भ्यालु यहाँ निर कति भयो त एउटा मात्रै x को भ्यालु कति भयो एउटा भयो त्यसैले 1 सल्युसन भनेको यसमा x एक्सिस मा काट्दै काटेन भने यसलाई के भन्यो नो सल्युसन भन्यो यहाँ चाहिँ हेर्ने दुईटा ठाउँमा पाराबोला चाहिँ के गर्यो भने दुईटा ठाउँमा काट्यो त्यसैले यसलाई के भन्छ भने टु सल्युसन भन्यो है दुईटा ठाउँमा काटेको हुनाले त्यसलाई हामी के भन्छौं टु सल्युसन भन्यो यसरी अब आउ क्यूबिक फंक्सनमा है क्यूबिक फंक्सन के हो त अ फंक्सन अफ द फर्म यो भन्दा पहिला तिमीले क्वाड्रेटिक फंक्सन सर हजुरको सर माइक अफ छ सर
यस हाईएस्ट जुन छ नि डिग्री यसमा चाहिँ हाईएस्ट डिग्री यदि 3 छ भने त्यसलाई हामी के बुझ्छौं क्यूबिक फंक्शन भन्छौं हाईएस्ट डिग्री यदि 2 भएको भए त्यसलाई क्वाड्रेटिक फंक्शन भन्छौं यसरी नै के भने अ फंक्शन अफ द फर्म f of x equals to ax cube plus bx square plus cx plus d अनि where a is not equals to 0 ध्यान दिने यहाँ a 0 हुनु भएन यो यदि के हुनु भएन यहाँ नि र a is not equals to 0 a को भ्यालु तिमीलाई 0 हुनुबित्तिकै क्यूबिक नै हुँदैन है त तिमीले देख्न सक्छौ क्यूबिक फंक्शन f of x equals to x cube f of x equals to 6x cube minus x square यसरी है अब तिमीले हेर्ने क्यूबिक फंक्शन को तिमीलाई ग्राफ हेर्यो भने यसलाई ग्राफ अझ डिटेलमा हामी कुरा गर्छौं यो अहिले तत्काल तिमीले यहाँ हेर ग्राफ के देखायो भने यस्तो टाइपको ग्राफ हुन्छ यहाँ रेड वालाले अर्को यसरी डट डट देखाएको छ यस्तो टाइपको ग्राफ हुन्छ यो तिमीलाई यो यस्तो टाइपको x डैश y डैश यस्तो टाइपको तिमीलाई के हुन्छ भने ग्राफ हुन्छ यस्तो टाइपको ग्राफ हुन्छ यसरी y इक्वल्स टु x क्यूब जुन चाहिँ अहिले हामी यसमा नि कुरा गर्छौं प्यारेन्ट यसको चाहिँ इक्वेसन यस्तो हुन्छ y इक्वल्स टु x क्यूब यसरी मात्र y इक्वल्स टु x के दियो भने त पनि के हुन्छ तिमीलाई यो चाहिँ क्यूबिक फंक्शन हुन्छ त्यसैगरी जनरल यसमा चाहिँ के हुन्छ इक्वेसन क्यूबिक फंक्शन के यस्तो पनि हुन्छ यहाँ नै यस्तो यो a टाइम्स x माइनस h को होल क्यूब प्लस k र यसमा के हुन्छ भने डोमेन यसको अल रियल नम्बर हुन्छ र रेन्ज पनि के हुन्छ अल रियल नम्बर हुन्छ है अब ट्रिग्नोमेट्रिक फंक्शनमा हो ट्रिग्नोमेट्रिक फंक्शन तिमीलाई थाहा छ sin cos tan थीटा वाला त्यो त्यही ट्रिग्नोमेट्रिक फंक्शन हो अ फंक्शन एक्सप्रेस्ड एज द रेशियो अफ द टू साइड्स अफ एन राइट एंगल ट्रायंगल containing the angle त्यसलाई हामी चाहिँ in the other words a function containing the trigonometric ratio is called trigonometric function for example f of a equals to sin a g of b equals to cos b अनि h of p equals to tan p etc यसरी नि के हो त्यो ट्रिग्नोमेट्रिक फंक्शन हो अब ट्रिग्नोमेट्रिक फंक्शन मा नि विभिन्न चाहिँ टाइप हुन्छ यसमा जस्तो sin फंक्शन टेन्जेन्ट फंक्शन त्यसपछि तिमीलाई कोसाइन फंक्शन हुन्छ र तिमीलाई अलिकता यसमा मैले यसमा अब तिमी 10 क्लासमा यो कुरा पढ्यौ पढेन अप्सनल म्याथमा तर यहाँ चाहिँ हल्का पढिहाल के पढ्यो भने जसरी अब साइन फंक्शन त्यसले पनि ध्यान दिने अहिले जुन देखिरहेको छु तिमीले यो y इक्वल्स टु a टाइम्स sin b टाइम x माइनस c प्लस d छ भने है यो y इक्वल्स टु a टाइम्स sin अनि त्यसपछि b टाइम्स x माइनस c र यता कति छ d यस्तो टाइपको फर्ममा छ भने यो d हो यस्तो टाइपको फर्ममा छ भने यहाँ मोडुलस अफ a इज एम्प्लिट्युड जुन यो a जुन देखिरा छौ साइन को जुन के भन्छ मल्टिप्लाई को फर्ममा छ यो a यो जुन a हो नि यसलाई हामी के भन्छौ एम्प्लिट्युड भन्छौ यो एम्प्लिट्युड हुन्छ कुनै पनि साइन को हामीले एम्प्लिट्युड निकाल्नु छ भने साइन को जुन मल्टिप्लाई को फर्ममा हुन्छ यसरी भनौं न कुनै नम्बर होस् या भने त्यसलाई हामी के भन्छौ एम्प्लिट्युड भन्छौ एम्प्लिट्युड के रहेछ भन्दाखेरि यसलाई तिमी डिटेलमा जान्नको लागि म त हामीले कोर्समा छैन त पनि हल्का मैले कुरा गरिसके यहाँ अब यो एम्प्लिट्युड के हो त भन्दाखेरि यो चाहिँ तिमीले जब देखिरा छौ यहाँ नि रेड को साइन यहाँ लास्ट मा देखाइरहेको छ यसको मतलब यहाँ चाहिँ यो ग्राफमा हेर्ने यो 0 छ भने यो ग्राफ को जुन यो देखिरा छ यो यहाँ देखिको डिस्टेन्स मतलब यो एक्सिस र यहाँ देखिको जुन डिस्टेन्स हो यो डिस्टेन्स जुन छ नि यो डिस्टेन्सलाई हामी के भन्छौ एम्प्लिट्युड भन्छौ यसलाई के भन्छौ रे एम्प्लिट्युड भन्छौ यहाँ लेखेको पनि छ एम्प्लिट्युड को डेफिनेसन द एम्प्लिट्युड अफ अ ट्रिग्नोमेट्रिक फंक्शन इज द मैक्सिमम डिस्प्लेसमेन्ट अन द ग्राफ दैट अफ द फंक्शन यो चाहिँ यसरी यहाँ तिमीलाई इन the case of the sine or cos function this value is the leading coefficient of the function just implicit निकाल्दाखेरि जस्तो y equals to a times sin x छ भने then the amplitude function is यो मोडुलस अफ a भनेको यसलाई a जहिले पनि यो a को भ्यालु हुन्छ नि पोजिटिभमा आउनु पर्छ यो जुन a यसरी चाहिँ के हुन्छ भने हामी एम्प्लिट्युड निकाल्छौं अब अर्को कुरा हुन्छ कुनै पनि साइन को या कस को चाहिँ पिरियड कसरी निकाल्छौं त भन्दाखेरि तिमी जुन देखिरा छौ यो ग्राफ साइन को जुन ग्राफ छ यसरी गएर तिमीहरुको कहाँ इन्ड भइरहेको छ त यहाँबाट सुरु भएर यहाँसम्म जुन इन्ड भइरहेको छ
यस यहाँसम्मको जुन डिस्टेन्स छ नि यसलाई हामी के भन्छौँ पिरियड भन्छौँ। यो 0 हुन्छ भने यो चाहिँ तिमीलाई के छ भने यसरी पाई/2 छ। यहाँ चाहिँ कति हुन्छ त पाई हुन्छ। त यो पाई जुन छ नि तिमीहरूको यो साइनको लागि के हो यो भनौँ न अहिले ग्राफ देखिरहेको छ यसको लागि के हो त पिरियड हो। यसरी चाहिँ अब कसको पनि त्यही कुरा साइनको अघि कुरा गर्यो कसको पनि त्यही कुरा छ। कोसाइन फंक्सन तिमी देखिरहेछौ यो कोसाइन फंक्सन यो y = cos x देखिरहेछौ। यसमा 1 टाइम्स हो। यसको चाहिँ के हुन्छ इम्प्लिसिट कति छ त 1 छ। यसमा तिमी हेर्न सक्छौ। यसमा हेर त यहाँ देखिको डिस्टेन्स जुन छ नि कति हो त 1 छ कि छैन हो। अनि हामीसँग फंक्सन पनि कति छ y = cos x छ कि छैन। यो 1 इन्टु मा छ त यो 1 के हो त एम्प्लिट्युड हो। याद गर्ने है यो एम्प्लिट्युड यो यसलाई एम्प्लिट्युड भन्छ। र अर्को चाहिँ के हुन्छ भने जब यहाँ तिमी देखिरहेछौ यस्तो साइन देखिरहेछौ यसलाई पिरियड भन्छ 2 पाई भन्छौ। यो 2 पाई के हो त यसको पिरियड हो। यसरी चाहिँ हामी 2 पाई के हो त यसको पिरियड। यो चाहिँ कोसाइन फंक्सन भयो। त्यसैगरी तिमीले यो चाहिँ कोसाइन के यो पनि कोसाइन के फंक्सन भयो। यो 10 क्लासमा तिमीहरु अलरेडी पढिसकेका छौ पिरियड। अर्को आउ टेन्जेन्ट फंक्सन। टेन्जेन्ट फंक्सन तिमीलाई यो यस्तो टाइपको टेन्जेन्ट फंक्सन हुन्छ। यसरी यो टेन्जेन्ट फंक्सन हो र यो टेन्जेन्ट फंक्सनको ग्राफ हो। अब यो अहिले भर्खर हामीले देखेको लिनियर फंक्सन, क्वाड्रेटिक फंक्सन, क्यूबिक फंक्सन र एब्सोल्युट भ्यालु फंक्सन पनि हामी देखेका थियौं। र अर्को स्क्वायर रुट फंक्सन यो चाहिँ हामीले दुईटा हेर्न बाँकी छ है ध्यान दिने। एउटा एब्सोल्युट भ्यालु फंक्सन र स्क्वायर रुट फंक्सन यो चाहिँ पछि हामी चाहिँ बिस्तारै बिस्तारै यो हेर्छौं। र अर्को रेशनल फंक्सन यो अब चाहिँ हेर्ने मेन हाम्रो टार्गेट हो। यो तीनटा एब्सोल्युट भ्यालु फंक्सन, स्क्वायर रुट फंक्सन र रेशनल फंक्सन यो चाहिँ हामी हेर्न गइरहेका छौं। अब लिनियर फंक्सन हामीले यो चाहिँ देखिसकेका छौं। यो लिनियर फंक्सन गर्ने हामीलाई भिजुअलाइजेसन ग्राफ यो तिमीलाई अघि नै मैले बताइसकेको छु। यसको चाहिँ हात हेर त कसरी देखाएको छ लिनियर फंक्सनको। यसरी तिमी यो लिनियर फंक्सन यसरी बुझ्न सक्छौ यो हातबाट मान्छेको यसरी। र अर्को क्वाड्रेटिक फंक्सन गर्ने हात कसरी देखाएको छ यसमा भिजुअलाइजेसन देख्नु छ भने हात माथितिर दुईटै हात तिमीले गर्दियौ भने के हुन्छ त्यो क्वाड्रेटिक फंक्सनको ग्राफ बन्छ। अब त्यसै गरी क्यूबिक फंक्सनको डिटेलमा तिमी यहाँ हेर्न सक्छौ। र यसको चाहिँ के हुन्छ क्यूबिक फंक्सनको ग्राफ हेर त मान्छेले एउटा हात माथि एउटा हात तल देखिरहेछौ तिमीहरुले हेरौ। क्यूबिक फंक्सनको ग्राफ हेर त यस्तो तिमीले यसरी देख्न सक्छौ। त्यसैगरी अब एब्सोल्युट भ्यालु फंक्सन हेर्ने यसमा चाहिँ यो अघि नै बताएको थिएन। एब्सोल्युट भ्यालु फंक्सनको ग्राफ यस्तो टाइपको हुन्छ। यो अब मान्छेले गर्नुभयो भने यसरी हात तिमीले यहाँ देख्न सक्छौ यस्तो टाइपको ग्राफ हुन्छ। यो चाहिँ एब्सोल्युट भ्यालु फंक्सन तिमीले आफैले पनि यसको ग्राफ बनाउन नि सक्छौ। कसरी जसरी मानौ सपोज यहाँ चाहिँ f of x = मोडुलस अफ x छ भने नि अब x को भ्यालु तिमी आफै राख यसमा। अब यसलाई चाहिँ तिमीलाई अलिकता ग्राफमै तिमीलाई म बनाएर देखाइरहेको छु। यो एब्सोल्युट भ्यालु फंक्सनको यसमा चाहिँ ग्राफमा म तिमीहरुलाई देखाइरहेको छु। एब्सोल्युट भ्यालु फंक्सनको तिमीलाई ग्राफमा देखाउनु छ भने यसरी हैन। त्यसरी मानौ सपोज गरे हामीसँग फंक्सन थियो यो f of x = कति थियो रे मोडुलस अफ x थियो। अब x को भ्यालु तिमी राख यसमा इनपुट गर है। अब x को भ्यालु मान मैले 2 राखे। x को भ्यालु तिमी 2 राख्ने बित्तिकै त्यहाँ मोडुलस अफ 2 = कति हुन्छ रे 2 हुन्छ। अब f of तिमी -2 राख x को भ्यालु तिमी -2 राख्यो भने यहाँ मोडुलस अफ -2 हुन्छ त कति हुन्छ रे 2 हुन्छ। हुन्छ कि हुँदैन। त्यसैगरी तिमी अब यदि मानौ 3 राख्यो भने मोडुलस अफ 3 = कति हुन्छ 3 हुन्छ। अब फेरि तिमी -3 राख्यो भने कति हुन्छ -3 मोडुलस कति हुन्छ रे पोजिटिभ हुन्छ। अब यसलाई 1 पनि राखेर है 1 राख्यो भने 1 यसमा राख्यो भने मोडुलस अफ 1 राख्यो भने कति हुन्छ 1 हुन्छ। त्यसपछि यदि -1 राख्यो भने -1 अनि -1 राख्यो भने कति हुन्छ प्लस हुन्छ। अब तिमी यसलाई चाहिँ कोअर्डिनेटको फर्ममा लेख या अर्डर पेयरको फर्ममा लेख्यो भने कस्तो टाइपको हुन्छ भन त
एउटा 1 कमा सरी 1 यस 1 कमा 1 अनि त्यसै गरी -1 पुट गरेको थियो भने +1 आएको थियो अनि त्यसै गरी 2 कमा 2 आएको थियो त्यसपछि फेरि कति थियो -2 इनपुट गर्दाखेरि +2 आएको थियो अनि फेरि कति आएको थियो 3 कमा 3 थियो अनि फेरि -3 राखे पनि कति आएको थियो रे 3 नै आएको थियो हैन यो चाहिँ कुन फंक्सन हामी कुरा गर्दै छौं एब्सोल्युट भ्यालु फंक्सन है एब्सोल्युट भ्यालु फंक्सन यहाँ मोडुलस फंक्सन तिमीहरु बुझे पनि हुन्छ अब यसको ग्राफ म ड्रा गर्दै छु ध्यान दिएर राम्रोसँग बुझ्ने कोसिस गर्ने अब यसको ग्राफको लागि मैले यहाँ तिमीलाई चाहिँ माइनसमा पनि छ त्यही भएर अलिकता यो ल यो ब्ल्याक भयो है यसलाई अलिकता बरु हटाइदेऊ रेड कलरको राखौं रेड कलर है रेड कलर अलिकता यो छ ठीक छ यसबाट मैले के गरे भने नि रेड कलर देखाइरा छु अब त्यसपछि है यहाँनिर x प्राइम y प्राइम 0 यसलाई 1 2 3 4 -1 यस सर बिजनेस क्लास स्टार्ट हुन्छ ए ल 8 ल ल ठीक छ ल यो अलिकति यो ग्राफ अलिकति गरौँ न 1 मिनेट जति टाइम लाग्छ होला है ठीक छ हो सर गर्ने ग्राफ ल यो गरेर छोड्दिन्छु 1 2 3 4 5 यता चाहिँ -1 -2 -3 -4 सपोज गरे यसरी है अब तिमीले यस कोअर्डिनेट हेर है पहिलो कोअर्डिनेटमा हामी यहाँ चाहिँ यो 1 1 पुट गरिरहेको छ है 1 1 पुट गर्यो भने यहाँ हुन्छ हैन भन त अनि त्यसपछि तिमीले -1 1 भनेको तिमीलाई के भयो भने यतातिर आयो यहाँ आइहाल्यो है अब त्यसपछि फेरि 2 2 कुरा गरौँ 2 2 इनपुट गर्यो भने के हुन्छ यहाँ हुन्छ अनि त्यसपछि 2 2 है मिस्टेक भयो त्यहाँ हैन माथि नै हुन्छ यो 2 2 भनेको त यहाँ नै हुन्छ हैन अब हेर्ने त्यसपछि यो -2 2 -2 -2 भनेको यहाँ +2 भनेको यहाँनिर -2 2 त्यसपछि 3 3 भनेको यहाँनिर आउँछ त्यसपछि -3 +3 त तिमीलाई चाहिँ के हुन्छ भने -3 कति रे +3 यहाँ आउँछ अब हेर्ने अब तिमीले यहाँदेखि लिएर एकदम ओरिजिनमा कनेक्ट गर्नेलाई ओरिजिनमा 0 मा यहाँनिर यसलाई मैले चाहिँ तिमीलाई के गर्यो भने एउटा ग्राफ लिए रेडै लिए र यहाँबाट के गरे यहाँ ठ्याक्कै यहाँनिर जोइन गर्दिए ठीक छ र यहाँबाट लिए र यहाँबाट जोइन गर्दिए हेर्ने यस्तो जुन ग्राफ बन्यो नि यो तिमीले जुन ग्राफ बन्यो के ग्राफ बन्यो भने f of x equals to modulus of x अर्थात f of x भने के त y equals to modulus of x यसलाई एब्सोल्युट भ्यालु फंक्सनको यो ग्राफ बन्यो है ठीक छ सबैजना क्लियर छ है बुझ्यो हैन ल